फ्याटबाट चाहिँ त्यो उसको माने माटोमा चाहिँ उसको डिसाहरू पुग्छ, घाँस सासमा पनि डिसाहरू पुग्छ, कुनै चराले खान्छ, कुनै मुसाले खान्छ। अब घाँस पातमा भएको चाहिँ तरकारीहरूकोबाट हामीहरूले खान्छौँ, किन अर्कोमा घाँस पात लेखिएको छैन नि। अब त्यही घाँस पात चाहिँ यिनीहरूले पनि खान्छ, यिनीहरूको भित्रमा पनि मसलमा चाहिँ अनि स्पोरोजाइट्सहरू देखा पर्छ। अब यिनीहरूकै मासु हामीहरू खान्छौँ हैन, खाँदाखेरि हामीहरूलाई लाग्ने हो। अब कहिलेकाहीँ चाहिँ ब्लड ट्रान्सफ्युजनमा पनि हामीहरूलाई आउन सक्छ भनेको, यो चाहिँ ब्लड ट्रान्सफ्युजन हो। त्यो हिसाबबाट चाहिँ अनि ब्लड कन्टेनिङ ट्याकिजोइड्स, किन अलिकति ब्लडमा पनि हुन्छ, अनि ब्लडमा भएपछि अनि ब्लडबाट सर्कुलेसनमा गर्दाखेरि कहिले ब्रेनमा पुग्छ, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ हो। अब त्यो सेप्टिसेमिया जस्तै प्यारासाइटेमिया हो, प्यारासाइटेमिया हो। तर यो चाहिँ नम्बर 1 मा आउँदैन। नम्बर 1 त यो यहीबाट नै हुने हो, अनि यो यी जनावरहरूबाट नै हुने हो। अनि यो मेन चाहिँ बच्चाहरूको यो बच्चाहरूको टिफिन बक्समा, यो चाहिँ बच्चाहरूको टिफिन बक्स देखाएको, बच्चाहरूको टिफिन बक्समा बच्चाहरूले चाहिँ खुल्ला गर्छ हैन, टिफिन बक्स हुन्छ। अब त्यसैमा मुसाहरूले खाना आउँछ, अब त्यसैमा पनि दिशा गर्न सक्छ, विच इज कन्टेनिङ लिटर भनेर देखाएको मात्रै हो। ओके, लाइफ साइकल एक्जाममा लेख्नु त पर्छ, कुन चाहिँ लाइफ साइकल सजिलो होला त्यो जातमा चाहिँ लेख्ने। दिस इज द सिम्पलेस्ट फर्म। यो अक्षरमा मात्रै लेख्ने है, अब कहाँ त मान्छे लेख्न सक्दैन नि, गाह्रो हुन्छ नि त हैन, यसरी चाहिँ मात्रै गर्ने। ओके, अब साँच्चै चाहिँ अनि हामी इन्फेक्टिङ प्यारासाइटको चाहिँ त हामी ट्याकिजोइड्स भन्ने यो चाहिन्छ। यो बनाना सेपको चाहिँ हुन्छ, त्यही मलेरियाको फ्याल्सिप्यारमको माने फ्याल्सिप्यारममा पनि प्यारासाइटहरू, मलेरिया प्यारासाइट पनि करिब करिब यस्तै हुन्छ, तर फरक छ, हामी मलेरिया पढ्ने बेलामा पढ्छौँ। के क्रेसेन्ट सेपको बनाना सेपको हुन्छ, लम्बाइमा करिब करिब 10 माइक्रोनको हुन्छ। स्पोरोजाइट्स पनि 10 माइक्रोन नै करिब करिब हुन्छ। त्यसै यो मेन चाहिँ इन्फेक्टिङ यही हो, मेन इन्फेक्टिङ अर्गानिजम यही हो, त्यसलाई हामी टक्सोप्लाज्मा गोन्डी भन्छौँ। ओके, अब लाइफ साइकल चाहिँ हामी उसमा 2 फेजमा गर्छौँ। एउटा लाइफ साइकल त क्याटमा भयो, सो क्याट that is the definitive horse हामी भनेको थियो हैन। Intestinal phase occurs in cat only, which is we shall find in the feces, and which is differentiate two sporozoites that will be covered up by the cytoplasma of the cell, and we do not call it oocyst. Now, once the oocyst is has some membranes covering, we call it sporozoites. The sporozoites चाहिँ this is the sporozoites भयो, यहाँ भित्र भएको oocyst दुईटा oocyst चाहिँ भयो हैन, यो होल इज द अनि हामी स्पोरोजोइट भयो भित्र हामी oocyst पनि। अब यो oocyst अनि उसमा नि स्पोरोजोइट्समा डिफरेन्सिएट भएको, तर यु क्यान कल इट oocyst, केही छैन। oocyst भन्दाखेरि यो भित्रको मात्रै हुन्छ, साँच्चै दुईटाको चाहिँ। र यो होल कभर अपलाई हामी करिब करिब 10 माइक्रोमिटरको सजिलो पार्नेले दुवै 10 गरिदिएको। 10 को सट्टामा 8 पनि हुन सक्छ, 10 को सट्टामा 11 पनि हुन सक्छ, डिपेन्डिङ अन दि ग्रोथ साइज, ग्रोथमा डिपेन्ड हुन्छ। अब मेन त एक्स्ट्रा इन्टेस्टाइनल फेज हो हामीहरूलाई सार्ने। oocyst differentiates to ट्याकिजोइड्स हुन्छ, and eventually ट्याकिजोइड्स differentiates to ब्राडिजोइड्स, जुन हामी टिस्युमा सिस फर्ममा देख्छौँ हैन। अब यो टिस्यु मेबी इन मसल ओन्ली, maybe in brain, maybe in other part of the body, तर मसलमा भएसम्म त हामीलाई केही मतलब छैन। ब्रेनमा भएपछि अनि हामी चाहिँ ब्रेनमा भएपछि अलिकति अप्ठ्यारो मान्छौँ, अनि धेरै नै टाउको दुख्ने हुन्छ।
टाउको देखेपछि अनि त्यसपछि काम सबै पटापङ्गै हुन्छ नि, टाउको देखेपछि कामै गर्न सक्दैन होइन। त्यसैले उसिस चाहिँ ब्रेनमा देख्नु हुँदैन, यो मसलमा देखेसम्म त अनि सिस्टिस सर्कोसिस जस्तै हाइड्रेटिस जस्तै हामीलाई केही फरक पर्दैन जबसम्म ऊ त्यहाँबाट बाहिर निस्किन सकिँदैन। अनि प्राय निस्किँदैन पनि उनीहरू हामीहरूको इम्युन सिस्टमले पछि उसलाई मारि पनि दिन्छ अनि क्याल्सिफाइड भएर जान्छ। ट्याकिजाइड्स क्रेसेन्ट सेपको छ, 10 माइक्रोमिटरको लङ र क्याट इट इन्फेक्टेड र मिट भनेको रोडेन्ट मुसा भयो। किन अब मुसाकोबाट चाहिँ आउने, किन साइकल त ऊ चाहिँ इन्टेस्टाइनल साइकल क्याटकोमा हुने त मुसा क्याट। किन अब बिरालोले त भेडालाई त खान सक्दैन नि, ठुलो साइजको भयो, न त भेडा तिनीहरूबाट पनि हुन्छ होइन, पोर्कबाट हुन्छ, त्यो त हामीहरू खान्छौँ, हामीहरूले हुने हो। त्यसैले चाहिँ अनि क्याटबाट रोडेन्ट भनेको चाहिँ मुसो अथवा सानो सानो जनावरहरू हो। र मिट कन्टेन द सिस्ट अनि जाइटो, त्यो भित्र भएपछि जाइटोसाइड पनि हामी भन्छौँ। अनि जाइटोसाइड भनेको चाहिँ अनि ऊ ट्याकिजाइड्सहरू भित्र पुगेको माने उसलाई हामी जाइटोसाइड पनि हामी भन्छ, होइन भने त्यसलाई अर्कै हामी टर्मिनोलोजी पनि प्रयोग गर्छौँ। एकछिन अर्को स्लाइडमा म देखाउँछु। ओके, अब ट्याकिजाइड्स त मेन प्यारासाइट भयो, वी कल इट टक्सोप्लाज्मा गोन्डी होइन। अब ट्याकिजाइड्स सुरुमा त उसिसै हुन्छ, उसिसबाट ट्याकिजाइड्समा आउँछ। उसिस सिर्फ इन्टेस्टाइन अफ क्याटमा मात्रै पाउँछ। अब ट्याकिजाइड्स चाहिँ उसिस माने बाहिर निस्केपछि उसिस विल डिफरेन्सिएट टु एनदर फर्म अफ प्यारासाइट, न त उसिस किन 24 घण्टाभित्रमा अर्कोमा फिलारी फर्मबाट माने त्यो ऱ्याबिडिटी फर्मबाट फिलारी फर्ममा आए जस्तै हो। उसिसबाट अनि हामी चाहिँ अनि स्पोरोजाइट फर्ममा चाहिँ जानुपर्छ, अनि स्पोरोजाइट फर्ममा जानुपर्छ, अनि त्यसपछि उसलाई अलिकति प्रोटेक्सन हुन्छ। अनि हामीले खाएपछि हामीहरूको अनि पेटमा भएको जुन हाइड्रोक्लोरिक एसिड छ त्यसले उसलाई बिगार्न सक्दैन। अनि त्यसपछि अनि स्पोरोजाइटबाट ट्याकिजाइड्सहरू बाहिर निस्किन्छ। त्यही ट्याकिजाइड्सहरू बाहिर निस्केपछि त्यसले ब्लडले बगाएर मसलमा गएपछि मसलभित्र पुगेर मसलमा धेरै चल्न सक्दैन, किन ठुलो साइजको भयो नि त, आरबिसी भन्दा पनि ठुलो साइजको भएपछि त्यहाँ त फेरि उनीहरू ग्रुपमा बस्छ होइन, ग्रुपमा बस्छ। अनि जहाँ मसल छ त्यही ठसक्कै बस्छ, त्यही वरिपरि मात्रै खान्छ, जिउँदो हुन्छ। हामी त्यस बेला के भन्छ त ब्राडिजाइड्स भन्छौँ। सो ब्राडिजाइड्स भन्दाखेरि टिस्युमा भएको ट्याकिजाइड्सलाई ब्राडिजाइड्स भन्छौँ हामी होइन। फ्रिली माने मुभिङ चाहिँ टक्सोप्लाज्मा गोन्डी इज द ट्याकिजाइड्स त, त्यो चाहिँ ब्लडमै हुन्छ, त्यो बाटो ब्रेनमा पनि जान्छ, त्यही बाटो मसलमा पनि जान्छ, अनि त्यो हिसाबबाट चाहिँ हुन्छ। अब त्यो यो जुन 3 थरीको चाहिँ यो 3 इन्फेक्सियस स्टेजेस अफ टक्सोप्लाज्मा गोन्डी। स्पोरोजाइट्स खालि क्याटमा मात्रै भयो, ट्याकिजाइड्स अनि ह्युमेनमा, ब्राडिजाइड्स यो दुवै ह्युमेनमा चाहिँ हुन्छ। ट्याकिजाइड्स उनीहरूमा पनि हुन्छ, तर हामीहरू ह्युमेनमा चाहिँ अनि ट्याकिजाइड्स र ब्राडिजाइड्स अनि बढी हामी डिस्कसन गर्छौँ। त्यसले उसिस उसिस excreted in the feces can survive in moist shaded soil for month, मतलब between हप्तासम्म उनीहरू मर्दैन भनेको। अनि त्यति मर्दैन, अनि उनीहरू चाहिँ स्पोरोजाइट्समा चेन्ज भएको हुन्छ, अनि त्यही हामीलाई खाँदाखेरि चाहिँ ऊ भएको। अब यो जुन ट्याकिजाइड्स र ब्राडिजाइड्स हामी एक्स्ट्रा इन्टेस्टाइनल फेजमा आउँछ, त्यसैले फेरि दोहोऱ्याएको छ एक्स्ट्रा इन्टेस्टाइनल फेज। एक्स्ट्रा भन्दाखेरि अदर देन साइकल इन द बडी अफ क्याट, अनि क्याट र माउसको जुन चाहिँ साइकल हुन्छ होइन, त्यो साइकल
लाई हामी इन्टेस्टाइनल साइकल भन्छौँ। अब ह्युमनमा आएपछि र अर्को डोमेस्टिक एनिमलमा आएपछि एक्स्ट्रा इन्टेस्टाइनल फेज हामी भन्छौँ। एक्स्ट्रा इन्टेस्टाइनल फेज इन अल द एनिमल इन्क्लुडिङ क्याटमा पनि हुन्छ, किन भन्दाखेरि यसले बिरालो इन्फेक्टेड भने ऊ चाहिँ खान्छ नि, मुसा खान्छ नि होइन। अब in the intestine, some toxoplasma organism multiply as a tachygyte spread to other site in the body. अब यही भएको हुनाले हामी हेमोप्याथिक सिस्टममा लगाएको, because this is carried by the blood and the blood अनि त्यसपछि टिस्युमा पनि उनीहरू इन्टेस्टाइनमा हुनुपर्छ भन्ने जरुरत छैन भनेको। इन्टेस्टाइन्सबाट चाहिँ क्यापिलरी ब्लड फ्लोमा पुगेपछि उनीहरूलाई चाहिँ बगाएर कहाँ बस्छ थाहा छैन, मसलमा टपक्कै बस्छ, कहिलेकाहीँ ब्रेनकोमा पनि हुन्छ। अब डिसिज इभेन्चुअली एन्ड्स एज ब्राडिजाइट्स। अब ब्राडिजाइट्स भन्दाखेरि टिस्युसिस भयो। हामी त्यो यदि टेपवर्मको कुरा गर्यो भने हामी सिस्टिसर्कोसिस भन्छौँ, र डग टेपवर्मको कुरा गर्यो भने हामी चाहिँ अनि हाइड्रेटेड सिस भन्छौँ हैन। अब यहाँ चाहिँ कुरा गर्दाखेरि हामी के टिस्यु सिस भन्छौँ। अनि मासुभित्र मसलभित्र चाहिँ अनि यताउति चल्न नसकेको अनि लोकलाइज भएर जस्तै बसेको हुन्छ। अब अहिलेसम्मको हामी स्लाइडबाट जाँचमा सिर्फ लाइफ साइकल मात्र एक्सप्लेन गर्ने, यो त बयान गर्नलाई एक्सप्लेन गर्नको लागि लेखेको, किन यो त मोर माइक्रोबायोलोजी भन्दा पनि हाम्रो के भन्छ कम्युनिटी मेडिसिन्सकोमा आयो, पब्लिक हेल्थकोमा आयो। हामी पब्लिक हेल्थको बढी कुरा गर्यौँ हैन, तर माने लाइफ साइकल इज मोर इम्पोर्टेन्ट फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू। अब यो इम्पोर्टेन्ट चाहिन्छ। ग्रेटेस्ट कन्सर्न त ट्रान्समिसन अफ टक्सोप्लाज्मा गर्ने फ्रम मदर टु फिटस हैन। अब WHO को ले कलेक्सन गरेको रिपोर्ट एराउन्ड द वर्ल्डबाट के देखाउँछ भन्दाखेरि हरेक 200 जना आइमाई मध्येमा 1 जनालाई उसको ड्युरिङ प्रेग्नेन्सी कोमा 1 जनालाई इन्फेक्टेड भएको भेटिएको छ। Among the pregnant women, डिसेम्बरमा 1 जना टक्सोप्लाज्मोसिस को अनि प्यारासाइटहरू भेटिएको छ। अब 200 जनामा 1 जनालाई भेटिएको छ। यो यस्तै भेटिएको 10 जनामा 1 जनाको बच्चामा भेटिएको छ भनेको हैन। 200 प्रेग्नेन्ट वुमेनमा 1 जनालाई चाहिँ टक्सोप्लाज्मोसिसको चाहिँ एसिम्प्टोमेटिक भेटिराखेको छ। अब यो 1 जना त भन्ने यस्तो किसिमको 1 जना 10 जना मध्येमा 1 जना बेबी एक्सपेक्टेड मदरले जन्माउने बच्चालाई अनि ट्रान्सफर गरेको हुन्छ भनेको त्यो हिसाबबाट त्यसले चाहिँ। र विशेष गरेर दिस इज मोर इफ द मदर हैज बीन इन्फेक्टेड ड्युरिङ द फर्स्ट ट्राइमेस्टर अफ प्रेग्नेन्सी। प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरकोमा चाहिँ पहिलो सुरुकोमा नै भेट्यो भने त्यो अझ माने डेन्जर मानिन्छ भनेको त्यति हो। तर जुनमा सेकेन्ड थर्डमा पनि हुन्छ त्यो फर्स्ट टाइममा छ। अब टक्सोप्लाज्मोसिसले के गर्छ त अनि त्यो माने बेबी डेलिभरी टाइममा गर्दाखेरि स्पोन्टानियस एबोर्सन हुन सक्छ, स्टिल बर्थ हुन सक्छ, मरेको बच्चा पनि जन्मिन सक्छ, अथवा जन्मेको बच्चालाई हामीहरूले म्यानेज गरेर जिउँदो पारे तापनि उनीहरू मेन्टली फिजिकली ह्यान्डिक्याप पनि हुन सक्छ भनेको। अब यो यही कुरा फेरि अनि अर्को हामी भर्टिकल ट्रान्समिसनमा पनि डिस्कसन त गर्नुपर्छ। एउटा स्लाइड देखाएको। अब न्यूबर्न बेबीमा कति कम्प्लिकेसन आउँछ भनेर देखाएको। कहिले स्किन हेमोरेज पनि हुन सक्छ, लिभरमा पनि गर्न सक्छ, निमोनिया गर्न सक्छ, लिम्फ पनि हुन्छ, माने इन्फ्लेमेटरी चाहिँ इन्फ्लेमेसन गर्छ, हार्टमा पनि इन्फ्लेमेसन गर्छ। त्यही हिसाबबाट ब्रेनमा जान्छ, ब्रेनमा त हामीहरूकोमा पनि जान्छ, आँखामा जान्छ। देयर आर सो मेनी लोकेसन
in the newborn babies where parasite can stay and can cause inflammation and can cause cancer symptom भनेको हो यो चाहिँ त्यसै त हामी अब बच्चाहरुकोमा चाहिँ अब माने हामी इन्लार्जमेन्ट अफ स्प्लेन भनेर क्लिनिकल फाइन्डिङमा भन्छौं इन्लार्जमेन्ट अफ लिभर भनेर क्लिनिकल फाइन्डिङ्समा डिस्कसन गर्छौं निमोनिया बच्चाकोमा निमोनिया छ भनेर चाहिँ गर्छौं हार्ट पनि डिफेक्टिभ छ बिकज अफ दी टोक्सोप्लाज्मा गन्डी भन्छौं हैन यो छालामा पनि कहिलेकाहीँ थोप्ला चाहिँ खटेर जस्तो आउँछ बिकज अफ चाहिँ स्किन टो हेमिटोजेनस रुटबाट चाहिँ स्किनमा पुगेको हुनाले त्यो चाहिँ हुन्छ र ब्रेनमा चाहिँ हुने निकै मेडिकली ह्यान्डिक्याप हुने नि ब्रेनमा भयो भने त्यसमा चाहिँ हुने हो ओके अब त्यो त आमाबाट जन्मिने बच्चालाई हुने भयो अब ठुलोहरूलाई के हुन्छ त इम्युनो कम्प्रोमाइज एज स्पेसलले के गर्छ त सिम्पटम अफ टोक्सोप्लाज्मोसिस इन इम्युनो कम्प्रोमाइज इन्डिभिजुअल अब ठुलोहरूलाई पनि त हुन्छ नि ठुलोहरूमा पनि मेन त लिभर इन्फ्लेमेसन नै हो निमोनिया नै हो र प्यानक्रियाज मे बी इन्फ्लेम लिम्फ नोड मे बी इन्फ्लेम हैन मेन त निमोनिया र हेपाटोमेगाली भयो र प्यानक्रियाजमा पनि डिस्टर्ब हुने भएको हुनाले हामी कहिलेकाहीँ चाहिँ अनि इनबर्न टाइप 1 डायबिटिक्स पनि अनि यसको कन्ट्रिब्युसन छ भनेर पनि उल्लेख छ टाइप 1 चाहिँ प्यानक्रियाज मे बी इन्फ्लेम हैन त्यो चाहिँ किन उजाय त्यो चाहिँ मेन त हामी निमोनिया र माने हेपाटो अनि मेगाली हामी इन्लार्जमेन्ट अफ द लिभर स्प्लिन पनि हुन्छ तर मेन यो दुईटा चाहिँ छ प्लस लिम्फ नोडहरु हुन्छ प्यानक्रियाज हुन्छ अनि त्यो ब्याक अरूमा हामी इम्युनो कम्प्रोमाइज भएपछि न्यूबोर्न बेबी त अलमोस्ट न्यू अनि इम्युनो कम्प्रोमाइज हो नि त हामी ठुलोहरुमा पनि इम्युनो कम्प्रोमाइज भएपछि हामीहरुको आँखामा पनि त्यही अनि बच्चाहरुकोमा देखाए जस्तै या अघि देखाए जस्तै आँखामा कति छन् हैन आँखामा कन्जङ्टिभाइटिस कोरियो रेटिनाइटिस हैन त्यस्तो धेरै देखाएको छ त्यही ठुलोहरुकोमा पनि हुन्छ भनेको ठुलोहरुकोमा अब न्युरोलोजीको प्रब्लममा चाहिँ पछि आएर ब्रेनमा गयो भने अनि अनि वो हाम्रो अनि वो सोच्नै नसक्ने हुन्छ सोच्नै नसकेपछि अनि पिसाब अनि गर्ने बेलामा पिसाब धेरै गर्ने अनि पिसाब चाहिँ अरे पहिले नै एकछिन अगाडि पिसाब गरौँ भन्ने चाहिँ फिलिङ हुँदैन पिसाब आएपछि मात्रै अनि रोक्नै नसक्ने किसिमको चाहिँ अनि अब सुरुवालमा पिसाब पर्ने अनि त्यही गर्दाखेरि अलिकति डायरिया हो भने त्यही अन्डरवेयरमै दिशा पर्ने किसिमको अनकन्ट्रोल हुन्छ भनेर रिपोर्टेड चाहिन्छ यो कहिलेकाहीँ हुने हो यो त धेरै उमेर पुगेपछि बुढाबुढीहरूलाई पनि हुन्छ त्यसले स्याहार सुहार चाहिँ घरमा गर्न चाहँदैन त्यसले त अनि हामी होमस्टे गरेर चाहिँ अलग्गै स्याहार सुहार गर्ने चाहिँ अनि बुढाबुढीहरूलाई राख्ने ठाउँ हुन्छ नि होइन युरोप अमेरिकामा त्यही हुन्छ त्यसले त धेरैले चाहिँ अब जन्माउने बेलामा हुर्काउने बेलामा हामी बुढो भएपछि हामी अलग्गै बस्नुपर्छ भनेर कहिलेकाहीँ रिसमा कमाएको पैसा सबै ट्रस्टलाई दिएर जान्छ नि त्यसैले ट्रस्टहरू धेरै टन्ने हुन्छ युरोप अमेरिकामा हामीहरूले कमाए पनि गरे पनि अब कर्मले नै दिनुपर्ने छोराछोरीहरूलाई भनेर दिएर हामी जान्छौँ त्यति हो फरक अर्कै होइन अब ल्याबोरेटरी डायग्नोसिसकोमा चाहिँ क्लिनिकल अब प्याथोजेनिसिटीमा चाहिँ त लिभरमा ड्यामेज हुने लङ्स भयो त्यसपछि प्यानक्रियाज भयो लिम्फ नोड भयो त्यो चाहिँ प्याथोजेनिसिटीमा आयो क्लिनिकल सिम्पटम त स्वेलिङ भयो हैन सेस इन्फेक्सन भयो सेकेन्डरी इन्फेक्सन हुन सक्छ अनि त्यसपछि आएर ल्याबोरेटरी डायग्नोसिसकोमा चाहिँ त हामी अब दिशामा भटपट्टि पाउँदैन माने प्यारासाइटहरू अनि हामी मेन चाहिँ त के छ त अनि एन्टिबडी नै डेमोन्स्ट्रेट गर्ने हो त्यसैले चाहिँ एन्टिबडी डेमोन्स्ट्रेट गर्न अगाडि पेसेन्टको हिस्ट्री गरेर
क्लिनिकल डायग्नोसिस गर्ने नै चलन छ, क्लिनिकल डायग्नोसिस गर्ने चलन छ। र त्यसो भए तापनि क्लिनिकल डायग्नोसिस मस्ट बी सपोर्टेड बाई ल्याबोरेटरी टेस्ट। ल्याबोरेटरी टेस्टले चाहिँ क्लिनिकल डायग्नोसिसलाई सपोर्ट गर्नुपर्छ। त्यस्तो चाहिँ एकाडेमिक स्टडीमा चाहिँ त्यो अति इम्पोर्टेन्ट पनि छ। अब हामी ल्याबोरेटरीकोमा चाहिँ त के गर्छौँ त, खालि सेरोलोजी मात्रै टेस्ट गर्छौँ। त्यसको मेन ल्याबोरेटरी डायग्नोसिस भने नि सेरोलोजी हो, एन्टिबडी डिटेक्सन गर्ने हो। अब एन्टिबडी 3 थरीको एन्टिबडी हामी डिटेक्सन गर्छौँ, इम्युनोग्लोबुलिन एम, इम्युनोग्लोबुलिन जी, इम्युनोग्लोबुलिन ए हो हैन। अब त्यो चाहिँ गर्छौँ। अनि त्यसमा चाहिँ यो अर्को एउटा हामी यसमा त यो रिसेन्ट उसको इम्युनोग्लोबुलिन एन्टिबडी त अर्को स्लाइडमा अलिकति अर्को एक स्लाइडबाट गर्छु। अनि टर्च भन्ने एउटा छ। टर्च भनेको मतलब आमाबाट ऊ चाहिँ फिटसमा थ्रु प्लेसेन्टा चाहिँ जाने खालि टक्सोप्लाज्मा गोन्डी मात्रै होइन, त्यसमा जाने चाहिँ त के छ त, अनि रुबेला भाइरस छ, साइटोमेगालो भाइरस छ, हर्पेस भाइरस छ, त्यो सबैलाई टोर्च भन्छ। त्यो यो पुरा झन् 4-5वटा अर्गानिजम आमालाई ड्युरिङ प्रेग्नेन्सी इन्फेक्सन छ भने अनि बच्चामा प्लेसेन्टामा को थ्रु चाहिँ फिटसमा चाहिँ जान सक्ने र बच्चालाई इन्फेक्सन गर्न सक्ने अनि ग्रुप अफ अर्गानिजम छ। त्यस मध्येमा एउटा टक्सोप्लाज्मा गोन्डी छ, अर्को मिजल छ, अर्को हर्पेस एउटा, अर्को चाहिँ अनि भाइरस छ, साइटोप्लाज्मा चाहिँ भाइरस चाहिन्छ। अनि त्यो भाइरस चाहिँ यो प्यारासाइट त एउटा भयो, बाँकी सबै भाइरसै हो। अनि साइटोमेगालो भाइरस, हर्पेस भाइरस, थपिएको चाहिँ हेपाटाइटिस बी भाइरस पनि थप्न मिल्छ भनेर पनि थपिराखेको छ, तर त्यो टोर्चमा आउँदैन। अनि टोर्चको बारेमा पछि हामी अलग्गै रिप्रो सिस्टममा पढ्नुपर्छ, हामी त्यसमा चाहिँ जाने। र अहिले त्यो ल्याबोरेटरी डायग्नोसिसमा टक्सोप्लाज्माको टेस्ट गर्दाखेरि टर्च भनेर एउटै सिंगल टेस्टमा 4 थरीको अर्गानिजम हामी जाँच्ने गर्छौँ हैन। अनि बिफोर डेलिभरी अथवा ड्युरिङ प्रेग्नेन्सीमा जाँचेर यदि आमालाई त्यस्तो साइटोमेगालो भाइरस, हर्पेस भाइरस अथवा रुबेला भाइरस अथवा टक्सोप्लाज्मा गोन्डीको इन्फेक्सन छ भने त्यही बेला नै हामी अनि के प्रिकसन लिनुपर्ने, अनि प्रिकसन लिएर बच्चामा अनि ट्रान्समिट हुनेबाट रोक्ने चाहिँ गर्नुपर्छ। त्यसको लागि टोर्च टेस्ट गर्ने हो। अब सेरोलोजी टेस्टमा चाहिँ त यो त क्रोनिक इन्फेक्सन भएको हुनाले चाहिँ हामी इम्युनोग्लोबुलिन जी मात्रै भेटेको छ भने यो पुरानो इन्फेक्सन पनि हुन सक्छ हैन, हामी नयाँ पनि हुन सक्छ भन्न सक्दैन। इम्युनोग्लोबुलिन एम देखेको छ भने रिसेन्ट इन्फेक्सन हो, इम्युनोग्लोबुलिन जी देख्यो भने मेबी रिसेन्ट मेबी पुरानो, किनभने जी आएको मतलब अनि 1-2 हप्ताभित्रमा चाहिँ हामीले ब्लड टेस्ट गर्न पाएन भने त एमको इम्युनोग्लोबुलिन एम चाहिँ डिसएपियर हुन्छ अनि इम्युनोग्लोबुलिन ए चाहिँ बढी चाहिँ देखा पर्न थाल्छ नि। अनि त्यही हिसाबबाट इम्युनोग्लोबुलिन ए चाहिँ अब त्यो त अनि फ्लुइडमा पाउने भएको हुनाले, म्युकस सेक्रेसनमा पाउने भएको हुनाले हामी कहिलेकाहीँ चाहिँ म्युकस सेक्रेसन लिएर पनि इम्युनोग्लोबुलिन ए यो 3 थरीको चाहिँ जाँच्ने हो। इम्युनोलोजीकोमा इन्भेस्टिगेसन गर्ने त्यही हो। हामी डु नट ट्राई ब्लड कल्चर गरेर अनि त्यसपछि प्यारासाइटहरू हेर्ने भनेर चाहिँ त्यस्तो चाहिँ लेख्ने होइन। मेकानिकल ब्लड एगरमा सब कल्चर गर्ने त्यो पनि लेख्ने होइन। ब्लड कल्चर हामी प्राय गर्दैनौँ। यसमा एक्सक्लुसिभली सेरो डायग्नोसिस हो, इम्युनो सेरो डायग्नोसिस हो। इम्युनोग्लोबुलिन एम हेर्छु, इम्युनोग्लोबुलिन जी हेर्छु, इम्युनोग्लोबुलिन ए हेर्छु। र सुरु इम्युनोग्लोबुलिन एम पनि पाएको छ, इम्युनोग्लोबुलिन जी पनि पाएको छ भने
त्यो चाहिँ कन्फर्म भयो कि रिसेन्ट इन्फेक्सन भनेर कन्फर्म भयो। रिसेन्ट इन्फेक्सन भयो तर इन्फेक्सन चाहिँ अब 2 हप्ता नागिसक्यो भनेर थाहा पायो। इम्युनोग्लोबुलिन धेरै पाएछ अनि इम्युनोग्लोबुलिन एम धेरै पाएर इम्युनोग्लोबुलिन जी थोरै पाएको छ भने रिसेन्ट इन्फेक्सन भयो। इम्युनोग्लोबुलिन थोरै छ इम्युनोग्लोबुलिन जी भएछ भने अब त्यो 2 हप्ताभन्दा बढी भइसक्यो क्रोनिसिटीमा गयो भनेको। इम्युनोग्लोबुलिन ए पाएको मतलब स्टिल एक्युट इन्फेक्सनै हो त्यो हैन, रिसेन्ट इन्फेक्सनै हो। अनि हामी ब्लडको सट्टामा अनि फ्लुइडमा हामी डिटेक्सन गर्ने हो, ब्लडमा चाहिँ हामी गर्दैनौँ। त्यसैले अर्को इन्भेस्टिगेसन चाहिँ सेरल जाँचमा पनि सेरोलोजी नै लेख्ने हो। अब ट्रिटमेन्टमा त अब यो चाहिँ फार्माकोलोजीमा पनि पढाउँछ केही अब प्यारासाइटहरूको लागि चाहिँ अनि प्यारामेथामिन चाहिँ अनि सल्फर डाइजिन तिनीहरू ड्रगहरू प्रयोग गर्ने गर्छ। हामी डिस्कसन भन्दा पनि फार्माकोलोजीमा बढी डिस्कसन गर्छ। अब अलिकति अब यो पनि अनि ऊ चाहिँ प्रिभेन्सन अफ ट्रान्समिसन अफ उसिस, किन यो पढाउने यो मास्टर लेभलमा भए त अलि मोर चाहिँ डिटेलमा चाहिँ एनालिटिकली जाने हो होइन। यो ब्याचलर्स प्रोग्राममा जाँचमा चाहिँ मेन पोइन्ट लेखेर म्याक्सिमम मार्क्स लिनको लागि यति अनि 15-16वटा स्लाइड मात्रै प्रेजेन्ट गरेको, त्यहीबाट चाहिँ मेन ऊ गरेर चाहिँ लेख्ने हो। अनि अब प्रिभेन्सन त अनि अब एउटा टिकटिकै थपेको स्लाइड मात्रै हो। 50% अफ द कन्जेनाइटल टक्सोप्लाज्मोसिस क्यान बी अनि प्रिभेन्टेड छ। कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि अन्डरकुक माने 50% चाहिँ अनि जति माने वो इन्फेक्सन हुन्छ 50% अफ द इन्फेक्सन चाहिँ कन्टामिनेसन र अन्डरकुकबाट नै हुने भएको हुनाले त्यो प्रिभेन्सन गर्नु पर्यो भनेको। अनि त्यसैले चाहिँ ट्रान्समिसन्स अफ उसिस प्रेजेन्ट इन द गार्डन सोइल भयो, चिल्ड्रेन स्यान्ड बक्स भयो होइन। अनि त्यही हिसाबबाट चाहिँ अनि अब जहाँ दिशा गर्छ त्यो चाहिँ सफा गर्नु पर्यो। त्यस्तै हो। यो त हामी के अब जाँचमा त प्रिभेन्सन भनेर चाहिँ प्रायः चाहिँ छोड्दैनौँ हामी। क्लिनिकल डायग्नोसिस, क्लिनिकल सिम्टम्स, प्याथोजेनिसिटी, मोड अफ ट्रान्समिसन ल ल्याबोरेटरी डायग्नोसिस, यो 4वटा एरिया चाहिँ धेरै इम्पोर्टेन्ट चाहिन्छ। त्यसमा टाइम छ भने मात्रै प्रिभेन्सन त अब नपाकेको मासु नखाने अनि राम्ररी माने यो तरकारीहरू किन्ने बजारबाट किनेर ल्याएको तरकारीहरू चाहिँ सफा नगरिकन चाहिँ नगर्ने। कहिलेकाहीँ हामी धनियाँ त काँचो धनियाँ पनि अचार बनाएर खान्छ नि त होइन, अनि त्यसबाट नै सर्ने हो। टमाटर पनि कहिलेकाहीँ काँचै खान्छ होइन, मिठो छ भनेर राम्ररी सफाइ गर्दैन। फलफुल पनि भुइँमा खसिएको चाहिँ टिपेर खान्छ। त्यस्तै हो, तिनीहरू प्रिभेन्सन गर्ने हो। ओके, दिस इज द लास्ट स्लाइड छ। अब टक्सोप्लाज्मोसिस हो अनि त्यही हो। अनि ब्लड कल्चरबाट अथवा ब्लडबाट चाहिँ प्यारासाइट डिटेक्सन माने हामी गर्ने गरी डायग्नोसिस ल्याबोरेटरी डायग्नोसिस नलेख्ने भनेको। अनि त्यो ब्लडबाट गर्ने चाहिँ ल्याबोरेटरी डायग्नोसिस त अनि लिस्मेनिया डोनोभाइने भयो, भिसेरल लिस्मेनियासिस भयो, मलेरिया प्यारासाइट भयो, थाइलेरिया भयो। तर टक्सोप्लाज्मोसिसको इन्भेस्टिगेसन भिन्दै छ। हुन त हेमाटोजेनस रुटबाट त्यसको अनि साइकल स्टडी गर्दाखेरि सिसमा ट्र्याप हुन्छ होइन, मसलमा ट्र्याप हुन्छ अनि हामी सिस भन्छौँ। त्यसलाई इन्फेक्टेड हुन्छ, त्यसैबाट हामीलाई लाग्छ। त्यो पनि ह्युम्यानमा चाहिँ सिम्टम देखाउँदैन। इम्युनो कम्प्रोमाइज छ भने मात्रै सिम्टम देखाउँछ। सिम्टम देखाउने पनि प्राय न्युनेटलाई जस्तो सिम्टम देखाउने हो, करिब त्यस्तै नै हो। लङ्स इन्फेक्सन हो, त्यसपछि आएर लिभर इन्फेक्सन हो, त्यसपछि आँखामै पर्ने हो। ठुलोहरूकोमा प्यानक्रियाज पनि इन्भल्भ छ, लिम्फ नोड इन्भल्भ छ। अनि यस्तै जातमा लेख्नुपर्छ, अरू चाहिँ त्यस्तो साह्रो लेख्नु पर्दैन। ओके, दिस इज द लास्ट स्लाइड छु। अब नेक्स्ट हामी मलेरिया अथवा फाइलेरिया दुईवटा मध्ये जुन हेरौँ कुन चाहिँ हामीले ऊ चाहिँ आउँछ त्यो दुईवटा। यो हप्तामा चाहिँ दुईवटा टपिक्स हामी सिद्धाउने। अलराइट, ओके, अब के गर्ने हामी क्लोज गरिदिउँ or you have any questions भने गरौँ।
सर यो बुकमा चाहिँ दिएको छैन सर। क्लोज गरे हुन्छ है। थ्याङ्क्स गड अहिले त माने 40 मिनट पछि अटोमेटिकली कट अफ हुने चाहिँ आज भएन नि है सर म त स्ट्यान्ड बाई भइराखेको सर यो बुकमा दिएको छैन सर यो ब्लड प्यारासाइट इन्फेक्सनको त्यो ब्लडबाट बुकमा दिएको ब्लडबाट हामी अनि त्यस्तो त्यस्तो चाहिँ राम्रै दिएको चाहिँ छैन। हामी ब्लड टेस्ट प्रायः त्यस्तो गर्दैनौँ। ब्लड टेस्ट गर्ने भनेको मतलब त्यो प्याथोलोजिकल टेस्ट मात्रै गर्ने हो, प्याथोलोजिकल टेस्ट गर्ने हो, बायोप्सी टेस्ट गर्ने हो र होइन भने अनि इम्युनो सेरो डायग्नोसिस मात्रै गर्ने हो। जाँचमा त्यही मात्रै लेख्ने, अरू चाहिँ हामी लेखेर अनि अब त्यो बाँकी चाहिँ मलेरियामा जस्तै हामी डेमोन्स्ट्रेट गर्न सक्दैन। सकभर नलेख्ने, किन कल्चर पनि गर्न सक्दैन। यसको कल्चर पनि मेथड चाहिँ अनि अहिलेसम्म माने रिसर्च इन्ट्रेस्टमा बाहेक बाँकी गरेको चाहिँ छैन। त्यसैले जाँचमा चाहिँ अनि ब्लड कल्चर भनेर सकभर उल्लेखित नगर्ने है त। ओके सर। ओके अब बन्द गरौँ है। हजुर सर के सोध्न लागेको हो? होइन सर, थ्याङ्क यू सर भनेको। ल ल ल, we meet again. Bye bye.